नमस्कार, लाइन्स फर सर्भिसमा स्वागत छ। म राजीव खत्री। समयसँगै अजमाएका सौदेश्य कार्य र फैलाएका सुवासले लाइन्स निरपेक्ष प्रतीत हुन्छ। कुनै पनि संस्थाको जीवनकालमा गरिएका उल्लेख्य कर्म, सत्कर्म रूपी अमृतलाई अञ्जली थापेर पिउन लालच सामाजिक सेवामा क्रियाशील सत्कर्मी पारखीहरूका लागि अञ्जली भरिदिनका लागि साप्ताहिक टेलिभिजन कार्यक्रम लाइन्स फर सर्भिसको चौथो अङ्क लिएर आएका छौँ। लाइन्स काममा विश्वास गर्छ। कर्मको मर्म र मानवीय धर्मले उसको लक्ष्य निर्धारण गर्छ। लाइन्स क्लब अफ काठमाडौँ गौतम बुद्धले तयार पारेको यो कार्यक्रममा लाइन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 को विशेष सहयोग रहने गरेको छ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ विश्व मधुमेह दिवसका सन्दर्भमा। शनिबार विश्व मधुमेह दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। असन्तुलित खानपानका सँगसँगै विलासी जीवनका कारण मधुमेह रोगीको सङ्ख्या बढ्दै गएको छ, जसका कारण नसर्ने रोगहरूबाट प्रभावित हुनेहरू पनि बढ्दै गएका छन्। सन् 1991 देखि विश्वभर नोभेम्बर 14 मा विश्व मधुमेह दिवस मनाइँदै आएको छ। हाल विश्वमा 45 करोड मधुमेहका बिरामी रहेको तथ्याङ्क छ। तीमध्ये 7-10% सम्म उच्च जोखिमका छन्। सबैभन्दा बढी भारत र चीनमा मधुमेहका रोगी छन्। यी दुई देशको बीचमा रहेको नेपाल छ। एउटै रहन्छन् खानपानका कारण नेपालमा पनि मधुमेहको उच्च जोखिम रहेको छ। यसै अवसरमा काठमाडौँको जडीबुटीमा लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्ध र लायन्स क्लब अफ काठमाडौँ काइन्डनेसको आयोजनामा मधुमेह रोगबारे जनस्तरमा सचेतना जगाउने उद्देश्य अनुरूप स्वास्थ्य परीक्षण कार्यक्रमको आयोजना गरेका छ। हेरौँ यो रिपोर्ट। शनिबार विश्व मधुमेह दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा सन् 1991 देखि मनाउन थालिएको यो दिवसका अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गर्ने गरिन्छ। यसै अवसर काठमाडौँको जडीबुटीमा लायन्स क्लब अफ इन्टरनेसनल 325 A1 अन्तर्गतका क्रियाशील 2वटा लायन्स क्लबको संयुक्त आयोजनामा विविध कार्यक्रमका साथ मनाइएको छ। लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्ध र लायन्स क्लब अफ काठमाडौँ काइन्डनेसको आयोजना र एपेक्स पोलिक्लिनिक एन्ड डायग्नोस्टिक प्राइभेट लिमिटेडको सहयोगमा अहिले नसर्ने रोगको रूपमा रहेको मधुमेह रोगबारे जनमानसमा जनचेतना जगाउनको लागि स्वास्थ्य परीक्षण कार्यक्रमको आयोजना गरिएको बताइएको छ। आजको यो कार्यक्रम चाहिँ हामीहरूले विश्व डायबिटिज डेको उपलक्ष्यमा गर्न लागेको हो र हामीहरूले आज फ्री डायबिटिज चेकअप प्रोग्राम राखेका छौँ। एपेक्स पोलिक्लिनिकको सहकार्यमा हामीले यो कार्यक्रम गरेका छौँ। हामीहरूले चाहिँ स्वास्थ्यमा अवेरनेस चेकअप लगायतका कार्यक्रम राख्छौँ र वर्षमा 1-2वटा हामीहरूले यस्ता खालका प्रोग्रामहरू राख्छौँ जुन चाहिँ पब्लिकली रूपमा इफेक्टिभ होस्। आर्थिक रूपमा कमजोर भएका व्यक्तित्वहरूलाई चाहिँ हामीहरू फ्री चेकअप लगायतका कार्यक्रमहरू सञ्चालन गर्छौँ। करिब 3 घण्टा सञ्चालन भएको निःशुल्क मधुमेह परीक्षण कार्यक्रममा 35 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। लायन्सले निःशुल्क रूपमा यसरी मधुमेह परीक्षण गरेको भन्दै परीक्षण कार्यक्रममा सहभागीले खुसी व्यक्त गरे। एकदमै राम्रो हो। अब मान्छेहरू अहिले चाहिँ नि आफ्नो बिरामी भएपछि मात्रै हस्पिटल जाने खालको जुन हाम्रो चलन छ त्यसलाई चाहिँ अलिकति परिस्थिति गर्नुपर्ने, त्यसलाई चाहिँ बेलैमा सच्याउनु पर्ने छ। जुन कुरो यहाँहरूले जुन यो आयोजना गरेर त्यस धेरै राम्रो गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सो अवसरमा प्रमुख अतिथिको रूपमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 का डिस्ट्रिक्ट गभर्नर लायन्स टङ्क बहादुर श्रेष्ठको उपस्थितिमा सम्पन्न कार्यक्रममा सेकेन्ड डिस्ट्रिक्ट भाइस गभर्नर लायन कर्म गुरुङको समेत उपस्थिति रहेको थियो। मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक ब्यान्टिङको जन्मदिनको सम्झनामा हरेक वर्ष 14 नोभेम्बरमा विश्व मधुमेह दिवस मनाउने गरिन्छ। मधुमेहका बिरामीले हेलचेक्राइ गर्दा मृगौला खराब हुने, पक्षघात, अन्धोपन तथा खुट्टा काट्नुपर्ने सम्मको अवस्था आउने भएकाले सचेत गराउन यस्ता कार्यक्रम महत्त्वपूर्ण भएको बताइएको छ। हामीले उहाँहरूसँग हामीले सहकार्य गरेर धेरै कार्यक्रम गर्ने योजना बनाइरहेका छौँ र केही दिनमै लगतै केही दिनमै COPD डे परेको छ र त्यसमा पनि हामीले उहाँसँगै सहकार्य गरेर हाम्रो PFT निःशुल्क गर्ने
प्रोग्राम गरिरहेका छौँ। डायबिटिजको कस्तो माहौल छ हाम्रो नेपालमा भनेर भन्दाखेरि प्रत्येक घरमा एकजनाको रेसियोमा हाम्रो डायबिटिज आइसकेको छ। खानपान र विलासिताको कारणले जुन पहिला जस्तो हामीले जुन एक्सर्साइजहरू जस्तो पहिलाको जस्तो कामहरू हिँडेर गर्ने कामहरू धेरै कुराहरू त्यस्तो भइरहेको छैन। त्यस कारणले गर्दा धेरै विभिन्न कारणहरू छन् यो डायबिटिजलाई चाहिँ बढ्ने कारणहरू। दैनिक खानपानमा ध्यान दिने, नियमित व्यायाम गर्ने, तनावमुक्त जीवनशैली अपनाउने गर्दा मधुमेहबाट बच्न सकिने चिकित्सकहरूको सुझाव छ। खानामा कार्बोहाइड्रेटको मात्रा बढी, चिल्लो र गुलियो पदार्थ बढी हुँदा पनि मधुमेहको सम्भावना हुन्छ। त्यसैले सचेत र अनुशासित जीवनशैली आजको आवश्यकता रहेको छ। आजको हाम्रो यो वर्ल्ड डायबिटिज डेको दिन आजको हाम्रो यो जुन खालको प्रोग्राम हामीले राखेका छौँ यसमा हामीले ठ्याक्कै यति नै भनेर त गरेका छैनौँ। हामीले यतिदेखि यतिसम्म भनेर चाहिँ गरेका छैनौँ। तर पनि लगभग 300 एबभ मान्छेहरूले चाहिँ आज यहाँ हाम्रो यो प्रोग्रामबाट सेवा लिँदै हुनुहुन्छ र यो एरियाको र लगनथली, जडीबुटी, नरेफाट एरिया, कोटेश्वर एरियादेखि नै हामीले सबैजना धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ यो सेवाले प्रभावित बनाओस् भन्ने हिसाबले हामीले यहाँनिर सुरु गरेका छौँ र यो सुरु गर्नको लागि हल उपलब्ध गराइदिनु हुने एपेक्स पोलिक्लिनिकलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले विश्वभर 35 करोडभन्दा बढी जनसङ्ख्या मधुमेहको खतरामा छन्। नेपालमा भने करिब 10 लाख मानिस मधुमेह रोगबाट पीडित रहेको अनुमान गरिएको छ। मधुमेह सरुवा रोग नभए पनि यसलाई पारिवारिक रोगको रूपमा लिइन्छ। परिवारका एकजना सदस्यलाई मात्र मधुमेह भएमा सम्पूर्ण परिवारलाई नै असर गर्छ। परिवारका सदस्यको जीवनशैली, खानपान, आसपासको सम्बन्ध, आर्थिक तथा मानसिक पक्षसँग प्रत्यक्ष असर देखिन्छ। यो 2077 सालको तिहार हामी जसलाई बत्तीको चाड भन्छौँ र दीपावली साथसाथै नेपाल सम्वत र छठ, लोसार र आउने अन्य पर्वहरूको शुभ अवसरमा सम्पूर्ण लायन्स मित्रहरू, सम्पूर्ण आफन्तजनहरू प्रति लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 को तर्फबाट डिस्ट्रिक्ट गभर्नरको हैसियतले र डिस्ट्रिक्ट परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। दीपावली, नेपाल सम्वत नयाँ वर्ष, लोसार र आउने ईद सम्पूर्ण चाडपर्वहरूको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र जसरी हामी चाडपर्वहरू मनाउँदै आइरहेका थियौँ, अब ठिक त्यो प्रकारले भौतिक दूरी कायम गर्नुपर्ने भएको कारणले त्यसरी नै मनाउन सम्भव नहोला। त्यसै गरी भर्चुअल माध्यमहरूबाट फोनमा एकअर्कासँग सामिप्यता बढाउँदै शब्दहरूबाट ती पर्वहरूलाई अझ बढी उत्कृष्ट बनाएर मनाउन हुन यहाँहरूलाई अनुरोध गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय लाइन्दा। प्रकाशको पर्व भन्छौँ हामीले। हाम्रो मौलिक परम्परा जहाँ पशु पक्षीदेखि लिएर सम्पूर्ण चिजको पूजा हुने हाम्रो मौलिक परम्परा दीपावलीको शुभ अवसरमा तथा आउँदै गरेको नेपाल सम्वत सूर्यलाई पूजा गर्ने हाम्रो छठ पर्व र यसभन्दा पनि हामीले समानता, अनेकतामा समानता लोसार पर्व आउँदै गरेको छ र त्यो लगायत सम्पूर्ण चाडपर्वको सम्पूर्ण जनसमुदायमा चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। र यो पर्वहरूले हामीलाई कोरोना नेगेटिभ तर हाम्रो अरू सोचहरू सबै पोजिटिभ भएर सम्पूर्ण मानव जातिकै कल्याण होस् भन्ने म आफ्नो तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद। शुभ दीपावली, छठ, ईद 2077 र नेपाल सम्वत 1141 को पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामनासहित म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, हामी लायन्सले गरेका विभिन्न गतिविधि, अझ त्यसमा पनि भनौँ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 ले गरेका विभिन्न कार्यक्रमहरूको सन्दर्भमा यहाँहरूलाई हामी देखाइरहेका छौँ र प्रस्तुत गरिरहेका छौँ। यति बेला भने पालो भएको छ कुराकानीको। आज हामीले कुराकानी गरेका छौँ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 का सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर लायन कर्म गुरुङसँग।
आउनुहोस् यो कुराकानीतर्फ नै लागौँ। कर्मजी यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आरामै छ। परिवारको सदस्यमा सङ्क्रमित हुँदै गर्दा तपाईँ आफू चाहिँ बाहिर सर्भिस गर्दै पनि हिँड्नुभयो, त्यो आत्मबल चाहिँ लाइन्सले दिँदो रहेछ है? सर्भिस भनेको एउटा चाहिँ के भने मनैबाट गर्ने हो, आत्मसन्तुष्टिको लागि गर्ने हो र हाम्रो समाजको चाहिँ आफूभन्दा कम अलि भाग्यशाली आफ्नो देशको दाजुभाइ दिदीबहिनीको लागि हो, त्यो हुँदाखेरि शक्ति त्यतिकै आउँदो रहेछ। अब अलिकति थोरै यहाँको व्यक्तिगत जीवनका कुरा गरौँ न र लाइन्समै जोडिएका विषय हो हुन चाहिँ कहिलेबाट लाइन्समा यहाँ आबद्ध हुनुभयो? म लाइन्समा आबद्ध भएको 1997बाट 1997 झन्डै 24 इयर्स 25 इयर्स त्यसै लगभग। विभिन्न चरणहरू विभिन्न पदहरूमा निर्वाचित हुँदै आज यहाँसम्म आइपुग्नुभयो। अब करिब 8 महिना 9 महिना पछाडि फेरि यहाँ 8 महिनापछि चाहिँ फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको लागि चाहिँ म चाहिँ त्यसको लागि चाहिँ मैले एसपोर्ट लिनुपर्ने हुन्छ आफ्नो चाहिँ मेम्बर्सहरूबाट। त्यसपछि अनि अर्को वर्ष अब करिब थर्ड इयर 20 महिना करिब 20 महिनापछि चाहिँ गभर्नर हुन्छु। एउटा भनाइ छ के इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन, तर इतिहासबाट मान्छेले सिक्न खोजेन भने दण्ड दिन्छ अरे क्या, त्यसैले इतिहासबाट सिकिरहनुपर्छ अरे। तपाईँहरूको चाहिँ यो विशेष गरी लाइन्समा हेर्ने हो भने एउटा गजबको अवसर। अब तपाईँभन्दा अगाडि 2 जना हुनुहुन्छ, तपाईँहरू अब उहाँहरूले के राम्रो गर्नुहुन्छ के नराम्रो गर्नुहुन्छ एउटा अनुभव लिने र उहाँहरूको योजनालाई कार्यान्वयन गर्नलाई सहयोग पुर्याउँदै त्यो सिक्ने क्रम पनि सँगसँगै हुँदो रहेछ। अब यति हुँदै गर्दा अहिले गर्दै गर्दा तपाईँ निर्वाचित भएर अहिले आइसकेपछि एउटा सपना त अब देख्न थाल्नुभयो नि यहाँले। सही कुरा, त्यो सपना त छ। आफ्नो कार्यकालमा चाहिँ आफूले पनि आफ्नै किसिमको चाहिँ त्यो वर्षकोलाई कसरी सफल बनाउने भन्ने योजना आफूले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो अहिले जुन गभर्नर साहबले चाहिँ आफूले यो सेक्टरमा काम गर्ने भनेर जुन चाहिँ अगाडि बढेर डिस्ट्रिक्टलाई यो समाजलाई यो सेवा दिने र डिस्ट्रिक्टलाई यसरी सफल बनाउने भनेर जुन गभर्नर साहब लाग्नु भएको छ, उहाँले एउटा टिम यो डिस्ट्रिक्टलाई नै टिममा चाहिँ फर्म गर्नुभएको छ र सँगसँगै यो हाम्रो डिस्ट्रिक्ट यो A1मा म भएको चाहिँ म गर्व गर्न चाहन्छु। किनभने यो A1 चाहिँ नि यो डिस्ट्रिक्ट 3 to 5 A1 चाहिँ कस्तो डिस्ट्रिक्ट भएर गयो भने सेवामा एकदम चाहिँ नि लागि पर्ने डिस्ट्रिक्ट भएर। तर हाम्रो मोटो पनि त्यही हो, वी सर्भै हो। त्यसलाई नै अङ्गीकार गरी चाहिँ हामी हाम्रो डिस्ट्रिक्ट अगाडि बढेको छ र हाम्रो लिडर्सहरू नै त्यस्तो छ। जुन चाहिँ नयाँ वर्षको चाहिँ कार्यकाल सुरु हुन्छ, गभर्नर साहबको चाहिँ कार्यकाल सुरु हुन्छ जुलाई 1 त्यो दिन संसारमै तपाईँले चाहिँ गरेर चमत्कार भनौँ या चमत्कार गरेपछि त्यसलाई चमत्कार भनिँदैन, गर्न सकियो। त्यस्तो किसिमको चाहिँ सर्भिस 256वटा चाहिँ डिफ्रेन्ट सर्भिसेसहरू एकै दिनमा हाम्रो डिस्ट्रिक्टले गरे र ब्लड चाहिँ 1674 दिन ब्लड एकै दिनमा चाहिँ हामीले कलेक्सन गर्यो। यसरी चाहिँ सर्भिस गर्नमा चाहिँ के छ भने हाम्रो लिडर्सहरूको ठुलो चाहिँ देन छ। त्यसमा स्पेसली हाम्रो GST मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटर हाम्रो लाइन लिडर हुनुहुन्छ अनन्त प्रसाद बेटवा, उहाँ र हाम्रो डिस्ट्रिक्ट गभर्नरको चाहिँ जुन चाहिँ सोच र जुन उहाँको चाहिँ भिजन यो र उहाँहरू अलावा अरू लिडर्सहरूले जुन चाहिँ उ गरे र अनि सबै क्लबका मेम्बर्सहरूले पनि त्यसरी नै त्यो दिन चाहिँ काम गर्यो कि संसारमै नम्बर 1 चाहिँ भएर देखाइदिनु भयो। यसमा तपाईँले जसरी हामीले राम्रो काम गऱ्यौँ, उत्कृष्ट काम गऱ्यौँ, अरू डिस्ट्रिक्टहरूभन्दा हाम्रो राम्रो भयो भन्ने कुरा हुन त सबैले आफ्नो कामलाई मैले राम्रै गरेको छु भन्दा राम्रै सोच्ला, त्यसको मापन मैले यो डिस्ट्रिक्टले चाहिँ यसरी राम्रो काम गर्यो भन्ने मापन आधार चाहिँ कसरी तय यसो छ यो चाहिँ मापन चाहिँ यो रिपोर्ट चाहिँ सबै डिस्ट्रिक्टलाई आफ्नो आफ्नो रिपोर्ट इन्टरनेसनलमा पनि पठाइन्छ र इन्टरनेसनलले पनि चाहिँ यसको चाहिँ मापन गर्छ र हामीले थाहा भए अनुसारले यतिको चाहिँ जुन सर्भिस एकै दिनमा गरेको चाहिँ कुनै डिस्ट्रिक्टले चाहिँ गरेको छैन भन्ने चाहिँ। अब हामी यही समाजमा छौँ, यही धरातलमा छौँ, सबै कुरा एकले अर्कालाई कसै पनि लुकाउने ठाउँमा छैनौँ, देखिन्छ सबैका कुराहरू। अन्य सङ्घ संस्था पनि छन्, अन्य सङ्घ संस्थाले पनि आफ्ना गतिविधिहरू सञ्चालन गरेका छन्। तपाईँ लाइन्समा लामो समयदेखि आबद्ध हुनुहुन्छ,
फरक के देख्नुहुन्छ अरू संस्थाभन्दा लायन्स के कुरामा अब्बल छ? अब्बल यो कुरामा छ, लायन्स चाहिँ नि अहिले 100 वर्षभन्दा बेसी यो वर्ल्ड वाइड चाहिँ नि जुन निरन्तर चाहिँ नि सर्भिस गरेर सबभन्दा ठुलो सर्भिस अर्गनाइजेसन जुन बन्न सफल भयो त्यो एउटा इक्जाम्पल हो। अर्को कुरा यो हाम्रो देशमा पनि यो अहिले 50 वर्ष चाहिँ नागेर चाहिँ यो अर्गनाइजेसनले चाहिँ राम्रो भएर नै यो अझ चाहिँ बढ्दै गइरहेको छ। अहिले हाम्रो देशमा मात्र 78,000 प्लस मेम्बर्सहरू चाहिँ लगभग चाहिँ भइसकेका छ। किनभने राम्रो भएर चाहिँ त्यसमा चाहिँ आबद्ध हुने हो नि भनेपछि प्रत्येक पद 1 वर्षको छ, सबैले आफ्नो कार्य त्यही भित्र चाहिँ त्यही 1 वर्षमा चाहिँ गरेर देखाउनु पर्छ। यसपालि म गभर्नर छु, कन्टिन्यू अर्को वर्ष गभर्नर हुन्छु भनेर चाहिँ उसले पाउँदैन। नपाएपछि के भयो त भन्दाखेरि उसले त्यही वर्ष चाहिँ गरेर देखाउनु पर्यो आफ्नो 1 इयरभित्र। र यही मैले तपाईँले भनिरहेको डिफ्रेन्स चाहिँ यो हो, 1 वर्षमा गरेर अनि अर्कोलाई सहज तरिकाले चाहिँ आफूभन्दा राम्रोलाई चाहिँ फेरि चाहिँ स्थापित गर्ने र यो संस्थालाई यसरी नै राम्रोभन्दा राम्रो बनाएर अरू संस्थामा मैले यस्तो देखेको छैन। यो धेरै चाहिँ डिफ्रेन्स। तपाईँले यहाँ भन्दै गर्दा म अलिकति यसमा आम मानिसले सामाजिक काम गर्छ या कुनै पनि काम गर्दा त्यसको बेनिफिट त्यसको फाइदा खोजेको हुन्छ, मलाई के कति हुने भन्ने कुरा। त यहाँसँग कुराकानी गर्दै गर्दा या लायन्सका अन्य व्यक्तिसँग कुराकानी गर्दै गर्दा धेरै आउने कुरा भनेको चाहिँ हामी आफै पैसा खर्च गरेर आफै समय दिएर काम गर्छौँ भनेर भन्नुहुन्छ। जस्तो अहिले यहाँ पदाधिकारी हुनुहुन्छ होइन, लायन्समा फेरि यो कहीँ आरोप लाग्ने कुरा पनि छ। मैले योसँग यहाँसँग त्यो जिज्ञासा राखेँ, अब आफै पनि भुक्तभोगी पनि भइसक्नु भएको छ। त्यस कारणले गर्दा पनि निर्वाचनको समयमा हुने खर्च, त्यसपछि निर्वाचनमा जुन किसिमले तामझामहरू देखिन्छन्, लायन्समा पनि देखिन्छ, अन्यमा पनि देखिन्छ, के हुन्छ त्यस्तो र आकर्षण? यो मात्रै एउटा यति समय मैले काम गरेँ, यो प्रतिष्ठाका लागि मैले यति गर्नुपर्छ भन्ने मात्रै हो कि अन्य कुरा पनि हुन्छ? तामझाम त होइन के अरे, तर चुनाव भएको बेला चाहिँ आफ्नो के अरे कुरा राख्नको लागि चाहिँ अब गेट टुगेदर त गेट टुगेदर भन्नाले चाहिँ त्यो कुरा राख्ने ठाउँमा चाहिँ साथीहरूलाई बोलाएर चाहिँ एउटा सामान्य डिनर चाहिँ त अब त्यो व्यवस्था त सब ठाउँमा हुन्छ नै। त्यो त्यसलाई चाहिँ अब ठुलो कुरा मान्ने कुरा भएन मेरो विचारमा। चुनाव भएपछि अब त्यो त एकदमै खर्च गरेर जित्छ भन्ने यो चाहिँ कुरा चाहिँ होइन। अब अलिकति थोरै कुराकानी गरौँ। नेपालमा अहिले लायन्सको सङ्गठनको हिसाबले यहाँहरूले गरिरहेको काम आफ्नो ठाउँमा छ, तर सङ्ख्याको हिसाबले अहिले हामी कुन अवस्थामा छौँ अनि यहाँको अब आफ्नो कार्यकाल पुग्दाखेरि मैले यति सङ्ख्या पुऱ्याउँछु, मेम्बरसिप ग्रोथका कुरा पनि त हुन्छन् होला नि, के छ? यसो छ, अब सङ्ख्या बढिरहेको छ, यो त स्वत बढ्छ हजुर। किनकि अब हामीले सेवा गर्दै जाँदाखेरि जुन ठाउँमा सेवा गर्छौँ त्यो ठाउँमा पनि अब अलिकति हामी जस्तै दाजुभाइहरू हुन्छ जुन चाहिँ सेवा गर्ने मन चाहिँ भइरहेको हुन्छ, तर कुनै चाहिँ राम्रो चाहिँ संस्था उनीहरूले भेटिरहेको हुँदैन। जहाँ पाए त्यहाँ उहाँहरूलाई चाहिँ जाने इच्छा पनि हुँदैन। त्यो हुँदाखेरि जुन चाहिँ जब चाहिँ हामी लायन्सले गरेको देख्दाखेरि उहाँहरू चाहिँ हामीलाई सोध्ने चाहिँ गर्छ कि म लायन्स हुन मन छ, मैले के गर्नुपर्छ लायन्स हुनको लागि भनेर बुझेर नै उहाँहरू चाहिँ त्यसरी कुरा गर्नुहुन्छ। तर लायन्समा चाहिँ के हो भने गर्छु हुन्छु भनेर चाहिँ पाइँदैन, हामीले इन्भाइट गर्नुपर्छ। विशेष गरी लायन्समा आबद्ध सदस्यहरू बिजनेसको क्षेत्रमा हेर्ने हो भने त्यति नै सफल भएका व्यक्तिहरू हुनुहुन्छ, अनि फेरि लायन्समा पनि त्यतिकै सफल हुने। यो के छ त्यो लायन्समा के चिज त्यस्तो रहेछ जसले गर्दा चाहिँ जता पनि सफल बनाउने, सामाजिक क्षेत्रमा पनि आफ्नो यसो जसको मन साफ हुन्छ, जसको मन खुसी हुन्छ, प्रफुल्ल हुन्छ, जहाँ पनि उसलाई चाहिँ जसले अरूलाई दिन्छ त्यही हो। अब सेवामा गएपछि अब तनबाट पनि हेल्दी हुन्छ। एउटा कुरा के छ भने सक्सेसफुल व्यक्तिहरू सबै चिजमा सक्सेस हुन्छ। आज हामी यहाँले जसरी अबको 20 महिना पछाडि यहाँ गभर्नर हुनुहुन्छ, 32 महिना पछाडि यो बिचमा हामी धेरैचोटि पक्कै कुराकानी गर्छौँ, तर 32 महिना पछाडि कुरा गर्दाखेरि तपाईँ र हामीमा यो कुरा गराइमा के फरक आउला त्यति बेला? फरक आउँछ। अहिले चाहिँ मैले गभर्नरको चाहिँ प्लान एन्ड एक्सन उहाँले चाहिँ बनाएको चाहिँ यो
सर्भिसका जुन ऊहरू छ, जस्तै ब्लडमा 15,000 पिन भयो होइन हजुर, कलेक्सन भयो, तपाईँको एमजेएफमा कन्ट्रिब्युसनमा चाहिँ जुन छ, सर्भिस आवर जुन चाहिँ नि 15 लाख भनेको छ, 17 लाख चाहिँ नि के अरे हाम्रो चाहिँ नि दाजुभाइलाई चाहिँ सर्भिस गर्ने भन्नुभएको छ। यो जुन चाहिँ उहाँ यो अहिले चाहिँ त्यो चाहिँ सक्सेस बनाउनुतिर, गभर्नरलाई सक्सेस, डिस्ट्रिक्टलाई सक्सेस बनाउनुतिर लाग्छु भने त्यति बेला चाहिँ मैले बनाएको हुन्छु। मैले चाहिँ नि आफ्नो प्लान एन्ड एक्सन तपाईँहरूको चाहिँ सामने राखेर त्यति बेला अब भनौँ न 22 महिना 23 महिनापछि आवश्यकता अनुसारले चाहिँ हाम्रो डिस्ट्रिक्टले के गर्नुपर्छ समाजको लागि, त्यही चाहिँ प्लान एन्ड एक्सन चाहिँ लाई बनाएर चाहिँ तपाईँसँग चाहिँ यहाँ बसिरहेको हुन्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू भेरी मच, नमस्कार। तिहार, छठ र नयाँ वर्ष दिनतुना र लोसारको सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर 325A1 को तर्फबाट मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आदरणीय जनसमुदायहरू, लाइन मित्रहरू, सहयोगी, हामीहरूलाई विभिन्न कार्यक्रमहरूमा सहयोगी गर्ने सम्पूर्ण जनताहरू, सम्पूर्ण शुभेच्छुकहरूमा लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्धको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो चोटिको चाडपर्वहरू आफ्नो स्वास्थ्यलाई अनुकूल बनाउँदै, प्रतिकूल अवस्थामा पनि अनुकूल बनाउँदै मनाउनु होला र सकभर अति आवश्यक कामदेखि बाहेक भिडभाड नगरिकन मनाउनु होला भन्ने आकाङ्क्षा पनि राख्न चाहन्छु र विभिन्न किसिमका सङ्घ संस्थाहरूमा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभ दीपावली 2077 नेपाल सम्वत, छठ पर्व तथा आगामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मनाउने विभिन्न चाडपर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण लाइन तथा नन लाइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा महामारीलाई ख्याल गरिकन भौतिक दूरी कायम गरेर हामीले मनाइरहेको शुभ दीपावलीलाई सभ्य तथा भव्य रूपले मनाउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। शुभ दीपावली, नेपाल सम्वत, छठ, लोसार सम्पूर्ण चाड पर्वको लागि लायन्स, नन लायन्स, स्वदेश विदेशमा बस्ने सम्पूर्ण महानुभावहरूलाई म शुभकामना दिन चाहन्छु। यो महामारी कोभिडमा जुन हामी वी सर्भको नारा लिएर समाजमा हामी सेवा पुर्याउँदै आइरहेका छौँ, त्यसै गरी सम्पूर्ण महानुभावहरूलाई सेवाका हातहरू बढाइदिन म अनुरोध पनि गर्न चाहन्छु र हाम्रा गौतम बुद्ध क्लबका साथीहरूले जुन चाहिँ यो लिङ्क बनाइदिनु भएको छ, म गौतम बुद्ध परिवारलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु र सम्पूर्ण आइरहेको चाडलाई कोभिडमा आफ्नो घरमा बसेर भए पनि हाँसी खुसी परिवारसँग रमाएर यो चाडलाई उत्सवको रूपमा अलिकति जुझारु हिसाबले अलिकति मनमा कुनै डर नराखिकन हामी कोभिडसँग आजसँग लड्दै आएका छौँ। हामी एकदम आत्मखुसीका साथ आफ्नो परिवारसँग यो चाडलाई मनाइदिनु न म अनुरोध गर्दछु। लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्धले लायन्सले गरेका कामलाई जतनीय भण्डारको रूपमा लायन्स फर सर्भिसको यो टेलिभिजन कार्यक्रम मार्फत प्रसारण गरेर सचेतताको गवाई दिने प्रयास गरेको छ। यस सुखद घडीमा यो कार्यक्रम उत्पादन गर्न प्रत्यक्ष अप्रत्यक्ष सहयोग हौसला प्रदान गर्नुहुने तपाईँ शुभचिन्तक, सहयोगी, प्रियजन, आम दर्शकसम्म पुर्याउन पाउँदा हर्षक मुहान फुटेको छ। विगतको ऐना, वर्तमानको छवि र भविष्यको मार्ग चित्रसहित प्रसारित यस लायन्स फर सर्भिसको आजको निर्धारित समय सकिएको छ। हवस् त, नमस्ते। शुभ दीपावली, छठ पर्व र
नेपाल सम्मतको शुभ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूमा म लायन कुमार बाबुको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। शुभ दीपावली, छठ तथा नेपाल सम्मतको उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। म लायन उद्धव श्रेष्ठ। शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्वतको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरू, सहयोगी हातहरू, शुभचिन्तक तथा सम्पूर्ण देशवासीहरूलाई यस दीपावली तथा छठ पर्व तथा नेपाल सम्वतको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस कोभिडको पेन्डेमिक समयमा यहाँहरू सबै सुरक्षित भएर आफ्नो घरमा चाडपर्व मनाइदिनु होला।